हेलो एभ्रिवान, हामी क्लास 4 को म्याथमेटिक्समा छौँ र आज हामी नयाँ च्याप्टर फ्र्याक्सन्स स्टार्ट गर्न लागिरहेछौँ है। अगाडि हामीले अल्जेब्राहरू हैन एचसिएफ एलसिएमहरूको बारेमा हेरिसकेका छौँ। आज अब फ्र्याक्सन्सहरूको बारेमा हामी हेर्न गइरहेछौँ। हामीले क्लास 3 मा पनि फ्र्याक्सन्सहरूको बारेमा स्टडी गरिसकेका छौँ है। फ्र्याक्सन्सहरूको बारेमा स्टडी गरेर हामीले एउटा सिम्पल फ्र्याक्सन्सहरू भनेको के हो र फ्र्याक्सन्सहरूसँग कसरी काम गर्न सकिन्छ त्यो सबै कुराहरू हामीले हेऱ्यौँ हैन। र आज हामी त्यही कुराहरू स्टडी गर्दै फ्र्याक्सन्सहरूको केही नयाँ कुराहरू पनि हेर्न गइरहेछौँ। जस्तै अब हाम्रो सुरुमा हामीले के हेर्छौँ भने हामीले के पढ्यौँ त फ्र्याक्सन्सहरू भन्ने कुराहरूको रिभ्यू गर्छौँ थ्रु सम क्वेसन्स है। ल हाम्रो रिभ्यू क्लास हो यो चाहिँ। सुरुको हामी यहाँ रिभ्यू गर्छौँ हामीले के स्टडी गरेका छौँ पहिले भनेर। ल है, पहिलो क्वेसन भनेको हाम्रो सेडेड अनसेडेड पोर्सन्सहरू सम्बन्धित रिलेटेड छ। सपोज यहाँनिर एउटा बक्स भयो, यहाँनिर 1 2 3 तीनवटा पार्ट छ है। तीनवटा पार्टमा मैले सपोज यो पार्टलाई चाहिँ के गरिरहेको छु सेड गरेँ अरे। हेर्नुहोस् है त यहाँनिर के गरियो त सेड गऱ्यौँ हामीले यति। ठिक छ। जम्मा जम्मी कतिवटा पोर्सन छ यहाँ, टोटल नम्बर अफ पोर्सन्स, टोटल नम्बर अफ पोर्सन्स भनेको के छ त, टोटल नम्बर अफ पोर्सन्स भनेको यहाँनिर 3 भनेर छ हैन। तीनवटा बक्सा छ यहाँनिर। र सेडेड पोर्सन भनेको कति छ त, सेडेड पोर्सन इक्वल्स टु 1 सेडेड पोर्सन छ हैन। एउटा पोर्सन चाहिँ तीनवटा पोर्सनमा एउटा सेडेड पोर्सन छ भनेपछि यहाँनिर हामीले फ्र्याक्सन अफ सेडेड पोर्सन, फ्र्याक्सन अफ सेडेड पोर्सन हामीले लेख्नु पर्यो भने के हुन्छ त, यहाँ 1/3 हुन्छ। 1/3 ले के भनिरहेको छ, यो एउटा डिभिजनै हो। यहाँनिर हामीले लेखेको जे लेखिरहेछौँ यो एउटा डिभिजन हो। र 1/3 चाहिँ सेडेड छ भन्नुको मतलब के हो त, यहाँनिर तीनवटा टोटल पोर्सन्स छ, यसले हामीले टोटल नम्बर दिन्छ। तीनवटा टोटल पोर्सन्समा चाहिँ 1 पार्ट चाहिँ के छ त, सेडेड छ। ठिक छ। 3 टोटल पोर्सन्समा 1 पार्ट चाहिँ सेडेड छ भनेर भन्न खोजे हो। ठिक छ। त्यसै गरी हाम्रो अर्को क्वेसनमा सपोज यसरी एउटा सर्कल लिएँ मैले। यो सर्कलमा मैले यहाँनिर एउटा लाइन, यहाँनिर अर्को लाइन ताने है। ल थोरै यतापट्टि लगाउँ होला। ल त्यसपछि मैले यसलाई अब सेडिङ गर्छु। सपोज मैले एउटा यो पोर्सन ती पोर्सनलाई सेड गरेँ है। त्यसपछि यहाँको पोर्सनलाई सेड गरेँ। तपाईँले पनि मसँगसँगै सेडिङ गर्दै जान सक्नुहुन्छ। जस्ट पेन्सिलले सेड गर्दा पनि हुन्छ, कलर पेन्सिल छ भने त्यसले सेड गर्दा पनि हुन्छ है। ल अर्को यहाँनिर यसरी मैले यहाँनिर सेड गरेँ। जम्मा हेर्नुहोस् त तीनवटा पोर्सनलाई सेड गरेँ। अब यहाँनिर मैले के लेख्छु त, कतिवटा टोटल नम्बर अफ पोर्सन्स छन् हेर्नु त, टोटल नम्बर अफ पार्ट्स भनेर लेख्दा पनि हुन्छ। टोटल नम्बर अफ पार्ट्स कति छ, 4वटा पार्ट छ हैन। 1 2 3 4 4वटा पार्ट छ। र सेडेड पोर्सन के छ, सेडेड पोर्सन इक्वल्स टु के छ, 3 छ हैन। 4वटा टोटल नम्बर अफ पार्ट्स छ र सेडेड पोर्सन भनेको 3 छ भनेपछि यदि यहाँनिर हामीले लेख्नु पर्यो फ्र्याक्सन अफ सेडेड पार्ट्स, फ्र्याक्सन अफ सेडेड पार्ट्स भनेर लेख्नु पर्यो भने के हुन्छ त, यहाँ जम्मा 4वटा पार्ट छ, त्यसमा 3 पार्ट चाहिँ के छ त, सेडेड छ भनेर भन्न खोजे हो। ठिक छ। 4वटा पार्टमा 3वटा पार्ट चाहिँ के छ त हामीसँग सेडेड छ यहाँनिर है। यो भयो। त्यसै गरी सपोज मैले यो पोर्सनलाई लिन्छु, यही पोर्सनसँग रिलेटेड क्वेसन्स छ हाम्रो अर्को है। ल
यहाँनिर राखेँ मैले यसलाई। त्यसपछि यहाँनिर मैले एउटा लाइन ताने यसरी है, यहाँनिर एउटा लाइन ताने र यहाँनिर अब मैले सेडिङ गर्छु। सपोज यो दुईवटा पोर्सन भयो, यहाँनिर एउटा पोर्सन, त्यसपछि यहाँनिर यसरी अर्को पोर्सनलाई सेड गरेँ है, त्यसपछि यो पोर्सनलाई नि सेड गरिदिएँ मैले। ल अब यहाँनिर के भयो त हेर्नुहोस् त, जम्मा जम्मी मैले कतिवटा पोर्सनलाई सेड गरिरहेको छु भन्दा सुरुमा टोटल नम्बर अफ पार्ट्स लेखौँ। टोटल नम्बर अफ पार्ट्स, टोटल नम्बर अफ पार्ट्स कति छ यहाँनिर 6 छ हैन, 1 2 3 4 5 6 वटा पार्ट्स छ। र नम्बर अफ सेडेड पोर्सन कति छ त, नम्बर अफ सेडेड पोर्सन, जम्मा जम्मी सेडेड पोर्सनहरू 5 वटा चाहिँ सेडेड पोर्सनहरू छ हैन। यो एउटा बाहेक अरू सबै सेडेड नै छ भने चाहिँ हामीले यहाँनिर के लेख्न सक्छौँ, फ्र्याक्सन अफ सेडेड पोर्सन। फ्र्याक्सन अफ सेडेड पोर्सन भनेको के हुन्छ त 5/6 हुन्छ। भनेपछि 6 पार्टमा 5 वटा पार्ट चाहिँ के छ त सेडेड नै छ है, 6 वटा पार्टमा 5 वटा पार्ट सेडेड छ। यो भयो। यसरी हामीले के हेऱ्यौँ त सेडेड पोर्सन्सहरू कसरी हेर्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ। नेक्स्ट अब हाम्रो के छ भन्दाखेरि न्युमेरेटर र डिनोमिनेटर के हो भन्ने चिन्नुपर्ने छ। यहाँनिर राइट द न्युमरेटर्स एन्ड डिनोमिनेटर्स भनेर छ। यहाँनिर केही फ्र्याक्सन्सहरू दिएको हुन्छ, यसले चाहिँ न्युमेरेटर र डिनोमिनेटर चिन्नुपर्ने छ है। अब फ्र्याक्सन्स भनेको के हो भन्ने कुरा त हामीले बुझ्यौँ एक तरिकाले। फ्र्याक्सन्स भनेको के रहेछ, टोटल पार्टमा कति पार्ट हामीले सेड गरेका छौँ भन्ने माथिको इक्जाम्पलबाट भयो। अरू तरिकाले बुझ्दा टोटल पार्टमा कति पार्ट तपाईँले लिनुभएको छ हैन, ठिक छ, टोटल पार्टमा कतिवटा पार्ट तपाईँले लिनुभएको छ अथवा दिनुभएको छ हो, त्यस्तो कुरामा आउँछ हो। त्यही नै के हो त फ्र्याक्सन्स हो। त्यही एक्सप्रेस गरायो यसलाई डिभाइडको फर्ममा है, ठिक छ। डिभाइड भन्दाखेरि 5/6 भन्दा तपाईँले के बुझ्नुहुन्छ, तपाईँले 6 वटा पोर्सन लिनुभयो, 6 वटा पोर्सन छ। जस्तै हामीले 4 डिभाइड्स 16 भनेर हेऱ्यौँ भने यो त 16/4 भन्न खोज्यो हैन। 5 वटा पोर्सन 6 जना मान्छेलाई इक्वली डिभाइड गर्दा प्रत्येकले कति पाउँछ त भन्न खोजे जस्तो पनि हो यसले, ठिक छ। हो त्यसरी बुझ्दा त हुन्छ। फ्र्याक्सनमा चाहिँ हामीले थोरै यो कन्सेप्टलाई अलिकति भिन्नै तरिकाले बुझ्न खोज्छौँ। जस्ट के हो त कुरा दुइटैले एउटै भन्न खोजे हो, तर यहाँनिर 6 वटा पोर्सन छ, 6 वटा पोर्सनमा हामीले 5 वटा पोर्सन लियौँ भन्नु पनि त्यही नै कुरा हो है। ल यसपछि आउँछ न्युमेरेटर र डिनोमिनेटर लेख्ने कुरा। पहिलो के छ त हाम्रो यहाँनिर पहिलो भनेको हामीलाई 3/5 भनेर दिएको छ। 3/5 को न्युमेरेटर के हुन्छ, न्युमेरेटर इज र डिनोमिनेटर इज भनेर छ है। न्युमेरेटर र डिनोमिनेटर इज के हो भनेर सोधिरहेछ। ल अब न्युमेरेटर र डिनोमिनेटर भनेको के हो, जुन टोटल नम्बर अफ पार्ट छ त्यसलाई डिनोमिनेटर भन्छ, र जुन हाम्रो सेडेड पार्ट भनेर हुन्छ नि त्यसलाई के भनिन्छ, न्युमेरेटर भनेर भनिन्छ है। जुन हाम्रो टोटल नम्बर अफ पार्ट्स छ त्यो डिनोमिनेटर हुन्छ। न्युमेरेटर भनेको जतिवटा सेडेड पोर्सन छ हैन। अब अनसेडेड पोर्सन पनि हुनसक्छ, जे होस् त्यहाँबाट कति पोर्सनको कुरा गरेका छौँ भनेर भन्दा पनि हुन्छ यसलाई। अथवा अझै सिम्पल टर्म्समा बुझ्दा जुन हाम्रो यो लाइन छ, लाइनभन्दा तलको पोर्सन छ नि त्यसलाई डिनोमिनेटर भन्छ। न्युमेरेटर भन्दा यो लाइनभन्दा माथिको पोर्सन जुन छ त्यसलाई न्युमेरेटर भनेर भन्छ। डिनोमिनेटर कति भयो त 5 भयो, न्युमेरेटर भनेको कति भयो 3 हुन गयो, ठिक छ। यसरी हामीले न्युमेरेटर र डिनोमिनेटर भनेर भन्न सकिन्छ है। त्यसै गरी हामीले यहाँनिर यो हेऱ्यौँ। त्यसै गरी नेक्स्ट क्वेसनमा हामीले सपोज अर्को क्वेसन भनेको हाम्रो 6/7 भनेर छ। अब यो 6/7मा डिनोमिनेटर भनेको के हो, यो लाइनभन्दा तलको पोर्सन डिनोमिनेटर भयो भने चाहिँ 7 हाम्रो डिनोमिनेटर भयो, र
न्युमेरेटर भनेको हाम्रो 6 हुन गयो हैन। तलको पोर्सन भनेको डिनोमिनेटर, माथिको पोर्सन यो लाइनभन्दा माथिको पोर्सन न्युमेरेटर भनेर भनिन्छ। ठिक छ। त्यसपछि आउँछ केही वर्ड प्रब्लम्सहरू हैन। हामी जस्ट रिभ्यू गरिरहेछौँ है यहाँसम्म। एन्सर क्विकली नै भनेर छ हैन, तर जे होस् यसलाई रिभ्यू गरौँ, राम्ररी नै रिभ्यू गरौँ। एन्सर क्विकली नै भनेर छ। पहिलो क्वेसन के छ भने सुनैना इट्स 3/4 parts 3/4 parts of a whole apple। ठिक छ। सुनैनाले चाहिँ 3/4 parts of a whole apple खाँदो रहेछ है। भनेपछि पहिलो क्वेसनले के सोधिरहेछ भने इन हाउ मेनी पार्ट्स इज द एप्पल डिभाइडेड, इन हाउ मेनी पार्ट्स इज द एप्पल डिभाइडेड भनिरहेछ। एप्पल जम्मा जम्मी कतिवटा पार्टमा डिभाइड भएको छ भनेर यहाँनिर सोधिरहेछ है। यहाँनिर अब 3/4 मैले के भनेको थिएँ, डिनोमिनेटरले टोटल नम्बर अफ पार्ट्स दिन्छ भनेपछि कतिवटा पार्टमा एप्पल डिभाइड भएर रहेछ त 4 पार्ट्समा। इन हाउ मेनी पार्ट्स इज द एप्पल डिभाइडेड, द एप्पल इज डिभाइडेड इन्टु 4 पार्ट्स। ठिक छ। एप्पललाई चाहिँ 4 पार्टमा डिभाइड गरिएको छ है। त्यसै गरी अर्को क्वेसन भनेको के छ त हाम्रो, हाउ मेनी पार्ट्स डज सुनैना इट, हाउ मेनी पार्ट्स डज सुनैना इट भनेर सोधिरहेछ। सुनैनाले कति पार्ट चाहिँ एप्पल खायो भनेर सोधिरहेछ। यहाँनिर हेर्नुहोस् त, क्वेसनले भनिरहेछ हामीलाई सुनैना इट्स 3/4 पार्ट्स अफ ए होल एप्पल हैन। 3/4 पार्ट्स अफ ए होल एप्पल खान्छ भनेर भनिरहेछ। भनेपछि 4वटा पार्टमा उसले 3वटा पार्ट खान्छ भन्यो हैन। सुनैना इट्स 3/4 पार्ट्स अफ एप्पल भनेको एउटा एप्पलको 4 भाग तपाईँले बनाउनु भयो, 4 भाग बनाएर तपाईँले 3वटा भाग खानुभयो, त्यहीबाट के भयो त त्यति चाहिँ सुनैनाले खाएको छ भनेपछि एन्सरमा के लेख्न सकिन्छ, सुनैना इट्स 3 पार्ट्स भनेर भन्न सकिन्छ। ठिक छ। सुनैनाले कति पार्ट खायो त, 3वटा पार्ट खायो। त्यसै गरी थर्ड क्वेसन भनेको यहाँनिर के छ त हामीलाई, वाट इज द फ्र्याक्सन अफ पार्ट्स नट इटन भनेर सोधिरहेछ। वाट इज द फ्र्याक्सन अफ पार्ट्स नट इटन। ठिक छ। कतिवटा पार्ट्स चाहिँ खाइएको छैन भनेर सोधिरहेछ यहाँनिर है। सपोज मैले यहाँनिर एउटा एप्पल बनाएँ हैन, यो मेरो एप्पलहरू, मैले एप्पललाई गोलो बनाइदिएँ त यतापट्टि यतापट्टि। यहाँनिर अब के छ, 4वटा पार्ट छ। 4वटा पार्टमा 3वटा पार्ट त खाइसक्यो सुनैनाले हैन। यहाँनिरको जुन 1 पोर्सन, त्यसै गरी यो सेकेन्ड पोर्सन र यो पोर्सन, यति पोर्सन त सुनैनाले खाइसक्यो हैन। यति पोर्सन के भयो त सुनैनाले खाइसक्यो। भनेपछि यति पोर्सन खाइसकेपछि अब बाँकी रहेको पोर्सन भनेको कति बाँकी रह्यो त हेर्नुहोस् त, यो पोर्सन चाहिँ बाँकी रहेको छ। अब यति पोर्सन चाहिँ के भयो छ, बाँकी रहेछ। रेडले देखाएको पोर्सन बाँकी रहेको छ हैन। भनेपछि 4 पार्टमा कति पार्ट बाँकी रहेछ त, 1 पार्ट बाँकी रहेछ, किन 3वटा पार्ट त खाइसक्यो हैन। भनेपछि 4वटा पार्टमा 1 पार्ट बाँकी रहेछ, त्यही हाम्रो एन्सर हुन्छ। हामीले के लेख्नु पर्यो त, 1/4 पार्ट अफ एप्पल इज नट इटन भनेर लेख्न सकिन्छ। यहाँनिर 1/4 पार्ट अफ एप्पल चाहिँ खाइएको छैन भनेर लेख्न सकिन्छ है। त्यसै गरी अब अर्को क्वेसनतिर जाउँ। हाम्रो क्वेसन नम्बर बी, देयर आर 8 गर्ल्स एन्ड 9 बोइज इन अ क्लास। देयर आर 8 गर्ल्स एन्ड 9 बोइज इन ए क्लास। एउटा क्लास छ जहाँ चाहिँ 8 जना केटी र 9 जना के छन् त
केटाहरू छन्, 8 जना केटी 9 जना केटा छन्। पहिलो क्वेसन के छ भने हाम्रो वाट फ्र्याक्सन अफ द पुपिल्स अफ क्लासेस आर बोइज। वाट फ्र्याक्सन अफ द pupils what fraction of the pupils of the class are boys भनिरहेछ यहाँनिर है। क्वेसनले के भन्यो त कति फ्र्याक्सन प्युपिल्स चाहिँ बोइज हुन् भनेर भनिरहेछ। अब यहाँनिर सुरुमा के गर्नु पर्यो त हामीले टोटल नम्बर अफ स्टुडेन्ट्स कति छन् भनेर थाहा पाउनु पर्यो। किनभने जब हामी फ्र्याक्सन भेट्छौँ फ्र्याक्सन हामीले टोटलबाट भेटिरहेको हुन्छौँ होइन, टोटलबाट चाहिँ हामीले फ्र्याक्सन निकाल्ने हो होइन। जसरी हामीले डिनोमिनेटरमा के गर्थ्यौँ त टोटल नम्बर अफ पार्ट्स भनेर राख्छौँ नि, त्यसै गरी टोटल नम्बर अफ स्टुडेन्ट्स पनि राख्न सक्यौँ यहाँनिर। टोटल नम्बर अफ स्टुडेन्ट्स भेट्नको लागि 8 गर्ल्स छ 9 बोइज छ, त्यसलाई जोड्नु पर्यो। त्यसलाई जोड्दाखेरि अब टोटल नम्बर अफ स्टुडेन्ट्स कति हुन्छ 8 + 9 जोड्दा 17 हुन्छ। 17 भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स भयो है। जम्मा 17 जना स्टुडेन्ट छन् र 9 जना बोइज छन् भने टोटल स्टुडेन्टमा 9 जना चाहिँ बोइज छन् भने यति पोर्सन कभर हुने भयो होइन। हामीले यहाँनिर के लेख्न सक्छौँ त 9/17 फ्र्याक्सन अफ द pupils of class are boys होइन। 9/17 फ्र्याक्सन अफ द pupils of class are boys भनेर भन्न सकिन्छ। ठिक छ, 9/17 फ्र्याक्सन चाहिँ के हुने रहेछन् बोइज हुने रहेछन् होइन। टोटल नम्बर अफ भेट्ने, त्यसपछि बोइजको नम्बर कति छ 9 छ नि, त्यसले डिभाइड गर्ने। त्यसपछि अर्को क्वेसन पनि हामीले सोधेको छ। अर्को क्वेसनमा हामीले के सोधेको छ भने जस्ट लगभग सेम क्वेसन नै हो, यो र त्यो क्वेसन लगभग सेम नै छ। त्यहाँनिर सानो एउटा चेन्ज मात्रै छ। चेन्ज के छ त अबको क्वेसनमा हामीलाई सोधिरहेछ गर्ल्स टोटल नम्बर अफ प्युपिल्समा कति फ्र्याक्सन चाहिँ गर्ल्स छन् भनिरहेछ। जस्तै टोटल नम्बर अफ प्युपिल्स 17 छन् र त्यसमा 8 जना चाहिँ गर्ल्स छन् होइन। टोटलमा 8 चाहिँ गर्ल्स छन् भनेर भनिरहेछ भने चाहिँ यहाँनिर हामीले के भन्न सक्यौँ 8/17 फ्र्याक्सन of the pupils of the class are girls भन्न सकिन्छ। ठिक छ, यति चाहिँ के हुँदो रहेछ गर्ल्स हुँदो रहेछ है। यो चाहिँ 2 मा भयो। ठिक छ, ल यति चाहिँ हाम्रो गर्ल्सको नम्बर हुने भयो है। ल हामीले यति क्वेसन गरिसकेपछि त फ्र्याक्सनको अलिकति पुरानो कुराहरू रिभ्यू गऱ्यौँ। लगभग यति क्वेसन्सहरूले हाम्रो फ्र्याक्सन्सहरूमा के कुराहरू पढ्यौँ भन्ने कुराहरूलाई रिभ्यू चाहिँ गर्छ होइन। यति पोर्सनले जो हामीले यति कुरा पढाएको थियौँ भन्ने कुराहरूलाई रिभ्यू गर्छ। तर अझै हामीले पुरानै पोर्सनहरूमा अलिकति बढाउँदै जान बाँकी नै छ होइन। हामीले त लाइक अनलाइक फ्र्याक्सन्सहरूको बारेमा पनि स्टडी गरिसकेका छौँ होइन। हो त्यस्तो कुराहरू त्यस्तो पोर्सन्सहरू पनि आउन चाहिँ बाँकी नै छ है। ठिक छ, ल यसपछि हामीले एउटा कुरा हेर्न गइरहेछौँ। त्यो भनेको चाहिँ केसँग रिलेटेड छ भन्दा टपिक भनेको फ्र्याक्सन भनेको चाहिँ के हो त भन्दा खासमा अ पार्ट अफ अ होल भनेर भनिन्छ। ठिक छ, फ्र्याक्सन भनेको चाहिँ अ पार्ट अफ अ होल भनेर भन्न सकिन्छ। के भन्नु त यो टपिकले भन्दा हामीले एउटा टोटल अब्जेक्ट लियौँ होइन। जस्तै तपाईँले एउटा केक लिनुभयो है। तपाईँले एउटा केक लिनुभयो, सपोज यो एउटा यहाँनिर एउटा हामीले यसरी केक लियौँ अरे, यो केक भयो। अब यो केकको तपाईँले एक टुक्रा काट्नुभयो होइन। यो टुक्रा काट्नु पऱ्यो, यति टुक्रा काटेर तपाईँले लिनुभयो भने तपाईँले के लिनुभयो त टोटल केकबाट एउटा सानो पोर्सन झिक्नुभयो नि होइन। टोटल पोर्सनबाट टोटल पार्टबाट टोटल होलबाट एउटा सानो पोर्सन झिक्नुभयो। ठिक छ,
यसलाई नि के भनिन्छ त अ पार्ट अफ अ होल। पार्ट अफ अ होल भनेपछि एउटा टोटल कुराबाट तपाईँले एउटा सानो पार्ट झिकेर निकाल्नुभयो, त्यसलाई चाहिँ अ पार्ट अफ अ होल भनेर भन्न सकिन्छ है। ठिक छ ल। यसपछि कसरी हेर्न सकिन्छ त यसलाई भन्ने कुरा हो। जस्तै हामीले यहाँनिर अगाडि पनि हेरिसक्यौँ, त्यही कुरालाई नै रिभ्यू गर्दैछौँ हामी है। ल यहाँनिर मैले एउटा यसरी बक्स बनाएँ। यो बक्सलाई मैले 3वटा भागमा डिभाइड गर्छु। 1 यहाँनिर हाम्रो 1 यतापट्टि भयो, त्यसपछि अर्को यहाँनिर यो 2 भयो, यतापट्टि 3 हुने भयो हैन। 1 2 3 पोर्सन भयो। यहाँनिर अब हामीले के गर्छौँ त भन्दा सपोज यतापट्टिको पोर्सन हामीले लियौँ है। यहाँनिर यति सेड गऱ्यौँ हामीले। ठिक छ ल। यति सेड गरिसकेपछि हामीले 3 इक्वल पार्ट्समा चाहिँ डिभाइड गरेका छौँ हैन। जम्मा जम्मी एउटा होललाई के गरेका छौँ, एउटा पेपर जस्तो सपोज गर्न सक्नुहुन्छ तपाईँले। एउटा फुल पेपरलाई हामीले 3वटा भागमा डिभाइड गरेका छौँ हैन। सोच्नुहोस् कि तपाईँले एउटा पेपर लिनुभयो, त्यो पेपरलाई 3वटा भागमा काटे जस्तो हैन। अथवा मैले यहाँनिर यो एउटा बनाएँ नि, सपोज यहाँनिर मैले यसरी लिएँ। ल हेर्नुहोस् है, यहाँनिर मैले के गरेको छु भन्दा यो एउटा पोर्सन भयो, यो अर्को पोर्सन भयो र यो अर्को पोर्सन भयो। सपोज यो पोर्सनमा मैले के गरेँ त, ल यो पोर्सनलाई मैले सेड गरेँ हैन। अब जम्मा जम्मी यो त सिङ्गल एउटा पेपर हो नि, एज अ होल एउटा पेपर हो। तर यो पेपरलाई यसरी मैले 3वटा टुक्रामा डिभाइड गरेँ हैन। 3वटा टुक्रामा डिभाइड भएको छ यो। ठिक छ। मैले ल फेरि ठ्याक्कै यहीँनिर जोडेँ, तर खासमा यो एज अ होल एउटा सिङ्गल पेपर हो भनेपछि यहाँनिर हामीले के लेख्न सक्छौँ त, 1 रेक्टेङ्गुलर सिट, 1 रेक्टेङ्गुलर sheet of paper is divided into 3 equal parts। एउटा रेक्टेङ्गुलर सिट अफ पेपर छ र यसलाई हामीले 3 इक्वल पार्ट्समा डिभाइड गरेका छौँ। एन्ड 1 पार्ट इज सेडेड। ठिक छ। एउटा पार्टलाई चाहिँ हामीले के गरेका छौँ, सेडेड गरेका छौँ। र यति 1 पार्टलाई सेड गर्दा हामी के लेख्छौँ त, फ्र्याक्सन अफ सेडेड पार्ट्स भनेको 1/3 भनेर लेख्छौँ। ठिक छ। 1/3 भनेर लेख्छौँ। जम्मा जम्मी यसले के भन्यो त कुरा भन्दा 3वटा पार्टमा एउटा पार्ट चाहिँ मैले सेड गरेको छु हैन। 3वटा पार्टमा एउटा पार्ट सेड गरेको छु। यो 3 भन्ने नम्बरले के बुझाउँछ भने मैले एउटा अब्जेक्टलाई 3वटा भागमा डिभाइड गरेको छु है। यदि मैले त 3वटा भाग जोड्ने हो भने त्यसले मलाई त्यही सिङ्गल अब्जेक्ट दिन्छ है भनेर भनिरहेछ। माथिको पोर्सनले के भनिरहेछ, त्यहाँनिर मैले एउटा त्यो अब्जेक्टसँग केही गराएको छु। सपोज स्याउ थियो भने खाएको छु, पेपर थियो भने त्यहाँनिर कलर गराएको छु होला, काटेर भाइलाई दिएको छु होला, त्यस्तो हुनसक्छ। तर के बुझ्नु पऱ्यो, 3वटा पार्टमा क्वेसन अनुसार 3वटा पार्ट छ, 3वटा पार्टले होल बनाउँछ, एउटा सिङ्गल पेपर क्रिएट गर्न सक्छ हैन। र त्यसको एउटा पोर्सन चाहिँ मैले के गरेको छु त, सेड गरेको छु भनेर भनिरहेछ। त्यसपछि अर्को आउँछ हाम्रो सर्कलको कुरा। सपोज यो एउटा सर्कल भयो हाम्रो। यहाँनिर यो सर्कलमा सपोज यतापट्टि एउटा लाइन, यतापट्टि अर्को लाइन लिइरहेको छु मैले है। यहाँनिर हाम्रो यतापट्टि अर्को लाइन आउन गयो। ल यो 2 लाइन्सहरू छ हामीसँग। यो लाइनलाई यतापट्टि साट्यौँ। ल यहाँनिर हामीले जुन लिएको छौँ सर्कल, यो सर्कलमा अब मैले सपोज यसको कति पोर्सन चाहिँ फिल गरेँ त भन्दा सुरुमा त मैले यो सर्कललाई 4वटा भागमा डिभाइड गरिरहेको छु हैन। यो सर्कललाई मैले 4 पार्ट्समा डिभाइड गरिरहेको छु। सपोज यसरी पनि बुझ्न सकिन्छ। यहाँनिर भयो, यहाँ एउटा पोर्सन आउन गयो यसरी है। सपोज यो एउटा पोर्सन भयो। यो सर्कललाई मैले काटेर हेर्दा
यो एउटा पोर्सन हुन गयो हैन। यसलाई डिभाइड गर्दै जाँदाखेरि यहाँनेर यसरी डिभाइड गर्न सकिन्छ नि त कुनै पनि सर्कलको पोर्सन्सहरूलाई हैन। ठ्याक्कै यसरी डिभाइड गर्दै जाँदा सपोज यो एउटा पोर्सन हो सर्कलको हैन, र यहाँनेर अब यो अर्को पोर्सन भयो होला, ठिक छ ल, यसरी बुझ्न सकिन्छ। यहाँनेर अब यो सर्कललाई फिल गर्दै जान्छु मैले हैन। सपोज गरौँ यो सर्कलमा मैले यसरी दुईवटा पार्ट फिल गरेँ, यो दुईटा पार्ट चाहिँ फिल गरेँ अरे है। अब यहाँनेर अलिकति यहाँसम्म आइपुगेछ, यसले यति फिलअप गरौँ है त ल। तपाईँले यो सर्कल एउटा केक जस्तो भनेर मान्न सक्नुहुन्छ हैन। यसरी यहाँ हामीले एउटा केक लिएको छौँ र यहाँनेर यसलाई फिलअप गराएछौँ हामीले है, यसरी फिलअप गराएछौँ। अब यो फिलअपमा यहाँनेर के भएको छ त, सपोज जम्मा जम्मी 4वटा इक्वल पार्ट्सहरू छ हैन, 4वटा इक्वल पार्ट्स छ र 4वटा इक्वल पार्टमा यहाँनेर 2 पार्ट्स चाहिँ के छ त, सेडेड छ हैन। 4 इक्वल पार्ट्स छ, 4 इक्वल पार्ट्स छ, त्यसपछि के छ यहाँनेर 2 पार्ट्स आर सेडेड भनेर छ र 2 पार्ट्स आर नट सेडेड हैन। सेडेड भनेको रङ लाएको, यहाँनेर दुईटा पार्टहरूमा हामीले यो रङ लगाएको छौँ हैन, दुईटा पार्टहरूमा केही पनि रङ छैन है ल। हो यो चाहिँ के भयो त, 2 पार्ट्स आर सेडेड र 2 पार्ट्स आर नट सेडेड। अब तपाईँलाई कसैले क्वेसन गरौँ यहाँनेर अब कति फ्र्याक्सन चाहिँ नट सेडेड छ भनेर सोध्यो भने हैन, तपाईँले के भन्नुहुन्छ, जम्मा जम्मी 4वटा पार्ट्स छ, त्यसमा दुईटा पार्टमा मैले केही पनि कलर लगाएको छैन भने चाहिँ 2/4 पार्ट्स चाहिँ के भयो त, नट सेडेड अथवा सेड नगरिएको पोर्सन भयो हैन। दुईटा पार्ट चाहिँ सेड नगरिएको पोर्सन हुन गयो, ठिक छ। यसपछि क्वेसन छ हामीसँग यहाँनेर। क्वेसन के छ भन्दा राइट द फ्र्याक्सन्स of the shaded parts, write the fractions of the shaded parts in words and numerals है। हामीले सेडेड पार्ट्सलाई चाहिँ यहाँनिर वर्ड्स र न्युमेरल्सको फर्ममा लेख्ने भनिरहेछ। वर्ड्स भन्न खोजेको के हो भन्ने कुरा ठ्याक्कै यो क्वेसन गरेपछि हामीले मजाले बुझ्छौँ है त ल। पहिलो क्वेसनतिर हेरौँ, हाम्रो पहिलो क्वेसन पनि केकसँगै रिलेटेड छ। सपोज केकलाई मैले 4वटा भागमा यसरी डिभाइड गरेँ है ल, यो भाग भयो। त्यसपछि यसलाई मैले यहाँनिर सेड गर्छु है त ल। यसको हामीले लगभग एउटा दुईटा भाग यसरी सेड गऱ्यौँ है। यहाँनिर 2 भाग चाहिँ सेडेड पोर्सन भयो भनेपछि जम्मा जम्मी टोटल नम्बर अफ पार्ट्स कति छ त, यहाँनिर लेखौँ टोटल नम्बर अफ पार्ट्स। हामीले सर्कललाई कति पार्ट्समा डिभाइड गरेका छौँ, 4वटा पार्टमा, र टोटल सेडेड पार्ट्स भनेको के छ, कतिवटा सेडेड पार्ट छ, टोटल सेडेड पार्ट्स इज इक्वल्स टु 2 भयो भनेपछि के लेख्न सकिन्छ यहाँनिर, फ्र्याक्सन अफ सेडेड पार्ट। फ्र्याक्सन अफ सेडेड पार्ट भनेको 2/4 हुन गयो हैन। फ्र्याक्सन अफ सेडेड पार्ट भनेको चाहिँ के भयो त, 2/4 हुन गयो। यो भयो हाम्रो न्युमेरल फर्ममा। हामीले यसरी एक्सप्रेस गर्नु भनेको चाहिँ केमा एक्सप्रेस गऱ्यौँ त भन्दा न्युमेरल फर्ममा एक्सप्रेस गऱ्यौँ हैन। अब यसलाई वर्ड्समा एक्सप्लेन गर्दा हामीले के भन्न सक्छौँ, माथिको पोर्सनलाई 2 हो नि, यसलाई 2 नै भन्ने, ठिक छ। माथिको पोर्सनलाई 2 नै भन्ने र तलको पोर्सनलाई हामीले चाहिँ अर्डिनल नम्बर्सहरू, हाम्रो जुन पोजिसन हेर्ने नम्बर्सहरू छ नि, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ। अब फर्स्ट, सेकेन्ड, थर्ड पछि त अरू सबैमा के गर्ने, यो 4 हो नि, 4 को पछाडि टीएस थपिदिने त हो हैन। 4 को पछाडि टीएस थपिदिनु, 1 2 3 भएको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड भनेर भनिन्थ्यो। त्यसपछिको जे जति आउँछ त्यसको लास्टमा टीएस थपिन्छ भनेपछि यहाँनिर 4 छ,
सुरुमा 4 लेख्ने अनि यहाँनिर टीएच भनेर लेख्ने 2/4 ठिक छ 4 भागको 2 भाग चाहिँ सेडेड छ है भनेर भन्न खोज्यो यसले 2/4 ले के भन्न खोज्यो 4 भागको 2 भाग चाहिँ सेडेड छ भनेर भन्न खोजिरहेछ नेक्स्ट छ हाम्रो नेक्स्टमा मैले यसरी एउटा यो पोर्सन लिए यहाँनिर अब बटाबट लाइन बनाऊ ल यहाँनिर यो एउटा भयो 2 भयो यहाँ एउटा भयो सपोज यहाँनिर भयो यहाँनिर अब यहाँनिर हामीले एउटा लाइन कोर्यौँ है त यो एउटा बक्सा जस्तो भयो यो बक्सामा कतिवटा पोर्सन छ भन्ने कुराहरू हामी एकछिनमा गनिहाल्छौँ है त ल अब यसलाई हामीले सेड गर्ने कामतिर लागौँ सपोज यो बक्सालाई हामीले अल्टरनेट भनेको यसरी सेड गर्दै जाउँ है त यहाँनिर एउटा सेड गरियो त्यसपछि यो बक्सामा अर्को गरियो यहाँनिर अर्को गरियो है त्यसपछि यतापट्टि अर्को गरियो हैन र यतापट्टि अर्को पोर्सन चाहिँ सेड गरियो अरे ल यहाँनिर यसरी 4वटा बक्सेसलाई हामीले के गरेका छ त सेड गरेका छ हैन यसरी सेड गरिसकेपछि जम्मा जम्मी अब टोटल नम्बर अफ पार्ट्स कति छ त टोटल नम्बर अफ पार्ट्स टोटल नम्बर अफ पार्ट्स भनेको यहाँनिर कति छ गर्नुस् त 1 2 3 4 5 6 7 8 भन्छ जम्मा जम्मी टोटल नम्बर अफ पार्ट्स 8 वटा छ र सेडेड पार्ट्स कतिवटा छ सेडेड पार्ट्स इक्वल्स टु यहाँनिर 1 2 1 2 3 4 4वटा पार्ट सेडेड छ अब यहाँनिर के लेख्न सकिन्छ फ्र्याक्सन अफ सेडेड पार्ट फ्र्याक्सन अफ सेडेड पार्ट भनेको टोटल नम्बर अफ पार्ट्स 8 छ र माथि के छ सेडेड पार्ट भनेको 4वटा छ है 8वटा पार्टमा चाहिँ 4वटा पार्टलाई के गरिएको छ सेड गरिएको छ अब यसलाई हामीले वर्डमा लेख्नु पर्यो भने के लेखिन्छ माथिको पार्ट 4 भयो FOUR 4 लेख्यो त्यसपछि यहाँनिर डिनोमिनेटरमा 8 छ नि हामीले EIGST 8 लेख्ने र अर्को EIGH अब यहाँनिर TH हुन्थ्यो तर यहाँनिर एउटा H मात्रै थपिदिने किनभने T आइसक्यो 4/8 हैन 8 पोर्सनमा चाहिँ 8वटा पोर्सनमा 4वटा पोर्सन चाहिँ के गरेको छ त हामीले सेड गरेको छ ठिक छ यसरी लेख्न सकिन्छ है ल 2/3 4/8 यसरी हामीले एक्सप्रेस गर्न सकिन्छ नेक्स्ट भनेको हाम्रो के छ सपोज हामीले एउटा यसरी ट्रायंगल लियौं ल यो ट्रायंगल छ यहाँनिर यसलाई अलिकति ठुलो पनि बनायौं हामीले थोरै माथि पनि बढायौं यहाँनिर अब हामीले सानो ट्रायंगल्सहरु लिन सक्छौं यहाँ एउटा लाइन लियौं हामीले त्यसैगरी यतापट्टि पनि एउटा लाइन दियौं ल त्यसपछि यहाँनिर एउटा यसरी ट्रायंगल बनायौं हामीले यहाँ अर्को ट्रायंगल बन्यो अरे है त्यसपछि यहाँ एउटा ट्रायंगल बनायौं त्यसपछि एउटा दुईटा तीनवटा यहाँनिर 1 2 3 4 5 वटा बनाउनु पर्ने है सपोज ट्रायंगल चाहिँ यहाँसम्म आउन गयो यहाँसम्म ल त्यसपछि यो र यो जोड्यौं हामीले त्यसपछि यो र यो जोड्यौं त्यसपछि यो र यो यसरी जोड्यौं हैन यहाँनिर हाम्रो ट्रायंगल्सहरु आयो अब यो ट्रायंगल्सहरुमा हामीले केही शेडिङहरु गरौँ है त ल यहाँनिर भयो सपोज हामीले एउटा लिएको ट्रायंगल भनेको एउटा यो ट्रायंगल लियौं अरे ठीक छ एउटा यो ट्रायंगल लियौं हामीले त्यसपछि अर्को यो ट्रायंगल लियौं यो ट्रायंगल र यहाँनिर अर्को यो ट्रायंगल दुईटा ट्रायंगलहरु लिएको छ है अब यहाँनिर जम्मा जम्मी कतिवटा ट्रायंगल छ त्यो गर्नु पर्यो सुरुमा 1 2 3 4 5 6 7 8 9 जम्मा जम्मी 9 वटा ट्रायंगल्सहरु छ एउटा ट्रायंगलमा हामीले 9 वटा ट्रायंगल बनाएको अथवा अर्को तरिकाले बुझ्दा मैले यो 9 वटा ट्रायंगल जोडे भने चाहिँ
के हुने रहेछ त मैले यो 9वटा ट्रायङ्गल जोडेँ भने मैले एउटा सिङ्गल ट्रायङ्गल पाउन सक्ने रहेछु भन्न खोजेँ। अब हामीले अब पार्ट अफ अ होल भनेको थियौँ नि, त्यही कन्सेप्ट अनुसार भयो भनेपछि यहाँनिर हामीले के लेख्न सक्यौँ, टोटल नम्बर अफ पार्ट्स, टोटल नम्बर अफ पार्ट्स भनेको हामीले कति गर्यौँ त 3, 5, 8, यहाँनिर 9 हुने भयो। त्यसै गरी टोटल सेडेड पार्ट्स, टोटल सेडेड पार्ट्स भनेको के भयो त यहाँनिर 2 हुने भयो। ठिक छ, जम्मा जम्मी टोटल नम्बर अफ सेडेड पार्ट्स 2 हुने भयो। त्यसै गरी यहाँनिर अब फ्र्याक्सन अफ सेडेड पार्ट, फ्र्याक्सन अफ सेडेड पार्ट भनेको जम्मा जम्मी टोटल नम्बर अफ पार्ट्स 9 छ र सेडेड पार्ट कति छ 2 छ भनेपछि 2/9 चाहिँ के हुने भयो, फ्र्याक्सन अफ सेडेड पार्ट्स हुने भयो। ठिक छ, 2/9 भनेको चाहिँ हाम्रो फ्र्याक्सन अफ सेडेड पार्ट्स हुने भयो। यहाँनिर अब हामीले के लेख्न सक्छौँ, यसलाई वर्डमा लेख्दाखेरि माथिको 2 जस्ताको त्यस्तै लेख्ने, तलको 9 छ नि यसलाई NINTH 9th भनेर लेख्न सकिन्छ। के भयो त यहाँनिर 2/9 भनेर भयो है, यसरी लेख्न सकिन्छ। ल यसरी हामीले यो एउटा पोर्सन चाहिँ गऱ्यौँ। ठिक छ, जस्तै अब अर्को क्वेसन भनेको हामीले थोरै एउटा वाटर जारसँग रिलेटेड छ। ठिक छ, वाटर जारसँग रिलेटेड छ। हामी एउटा वाटर जार बनाउँछौँ यहाँनिर, सपोज यहाँनिर त्यसपछि यहाँनिर सरी मैले के गरेँ त एउटा वाटर जारको क्रिएसन गर्दैछु है त। ल यहाँनिर आयो, त्यसपछि यतापट्टि यहाँनिर यो एउटा, त्यसपछि एउटा बेस बनाउँ यसको, यहाँनिर यसरी एउटा बेस बनाइयो होइन। यसपछि अब यहाँदेखि हामीले के गर्नु पर्यो, मार्किङ गर्नु पर्यो। वाटर जारको काम भनेको मेजरमेन्ट गर्ने हो। यहाँनिर 0 भन्यो, यहाँनिर केही पानी हुँदैन, यो 1 भयो, यो 2 भयो, यहाँनिर हामीले 3 भनेर लियौँ, यहाँनिर हामीले 4 लियौँ, यहाँनिर हामीले 5, यहाँनिर 6, यहाँनिर 7, यहाँनिर 8, अनि यहाँनिर 7 भनेर लेखौँ न त। ल 7, 8, 9, यहाँनिर 10, यहाँनिर 11, यहाँनिर 12 भनेर छ अरे। यसले चाहिँ के दिन्छ त हामीले ML भनेर दिन्छ है। यो भनेको के को भयो त कन्सेप्ट, मिलिलिटर। ठिक छ, यहाँदेखि मिलिलिटरको कन्सेप्ट आयो। यति मिलिलिटर पानीको चाहिँ हामी हेर्न सक्छौँ है भनेर कुरा आयो यहाँनिर। त्यसपछि अब यहाँनिर हामीले के गर्छौँ, वाटर फिलअप गर्छौँ। सपोज यो लेन्थसम्म हामीले वाटर फिलअप गऱ्यौँ अरे, यहाँसम्म हामीले वाटर फिलअप गर्दै जान्छौँ, अथवा जतिसम्म वाटर फिलअप गर्नुपर्ने हो त्यहाँसम्म हामीले वाटर फिलअप गर्दै जान्छौँ होइन। ल अब यसपछि हामीले के हेर्छौँ, फ्र्याक्सन्सकै कुरा त हेर्छौँ। यहाँनिर कति फ्र्याक्सन्स चाहिँ फिल छ र कति फ्र्याक्सन चाहिँ एम्प्टी छ भन्ने कुराहरू हेर्छौँ है। यहाँनिर ल यो क्वेसनदेखि नै हामीले सुरुवात गरौँ। सपोज हामीले कहाँसम्म फिलअप गराएको छौँ भन्दा हामीले यहाँसम्म फिलअप गऱ्यौँ अरे है त, हामीले यहाँसम्म फिलअप गरौँ। ल यहाँसम्म फिलअप गर्दाखेरि हेर्नुहोस् त जम्मा जम्मी कति फिलअप गराएको छौँ भन्दा 2 ml सम्म फिलअप गराएको छौँ। ठिक छ, जस्तै टोटल क्यापासिटी के हुन्छ, टोटल क्यापासिटी भनेको यहाँनिर 12 ml छ होइन। हामीले किन टोटल क्यापासिटी लेख्यौँ भन्दाखेरि, अथवा यहाँनिर यो एउटा जारलाई 1 ml गर्दै 12वटा भागमा डिभाइड गराएको छ र टोटल क्यापासिटी यसको 12 ml छ। 12 ml मा फिल्ड चाहिँ कति छ त, फिल्ड एमाउन्ट अफ वाटर भनेको 2 ml छ यहाँनिर होइन। ठिक छ, 2 ml फिल्ड छ र एम्टी कति छ, एम्टी पार्ट भनेको कति छ 10 ml छ होइन। यहाँदेखि 2 देखि 12 सम्म गन्दै जानुहोस् त। अब हावालाई चाहिँ गनिँदैन होइन, पानीलाई नै गर्नुपर्ने हुन्छ। 2 देखि 12 सम्म गन्दै जाँदा 1 2 3 4 6 7 8 9 10, 10वटा भयो। अनि चाहिँ यहाँनिर के लेख्नु पर्यो, फ्र्याक्सन
अफ जार फिल्ड। सुरुमा फ्र्याक्सन अफ जार फिल्ड भनेको कति भयो त जम्मा जम्मी 12 फिल हुनसक्छ तर फिल भयो 2 र त्यसै गरी फ्र्याक्सन अफ जार एम्टी भनेको 12 पोर्सन 12 छ टोटल फिल गर्ने क्यापेसिटी 10 चाहिँ के छ त एम्टी छ भनेर भन्यो यहाँनिर हैन। यही नै उसले खोजेको के हो त एन्सर हो है। सपोज अब हामीले यो जारले एक दुईचोटि युज गरिरहेको हुन्छौँ यहाँनिर मैले लिए यही जार छ हामीसँग अर्को क्वेसनमा यहाँनिर अब सपोज ठिक छ दुई यति थोरै त फिल नहुनु पर्ने हो ल अलिकति धेरै फिल गऱ्यौँ भनेर यहाँसम्म फिलअप गरियो ल ठिक छ हामीले यहाँसम्म फिलअप गऱ्यौँ है। यहाँसम्म फिलअप गरेर यसो हेरौँ त अब टोटल नम्बर अफ पार्ट्स चेन्ज भएको छैन। टोटल नम्बर अफ पार्ट्स कति छ टोटल नम्बर अथवा टोटल क्यापासिटी भन्दा अझै राम्रो सुनिन्छ। टोटल क्यापासिटी भनेको 12 मिलिलिटर छ। फिल्ड कति छ त फिल्ड पार्ट भनेको 4 ml छ र एम्टी पार्ट भनेको सपोज 4 सम्म हामीले फिल गराएको छौँ नि हेर्नुहोस् त 4 सम्म हामीले यहाँनिर फिल गराएको छौँ 4 देखि 12 सम्म गन्ने 1 भन्दै गन्ने 4 देखि 5 1 5 देखि 6 2 गन्दै जाँदा एम्टी पार्ट कति भयो 8 ml हुन गयो हैन। भनेपछि यहाँनिर हामीले फ्र्याक्सन अफ फिल्ड पार्ट भनेर लेख्यौँ भने कति हुन्छ टोटल 12 छ र 4 पार्ट चाहिँ फिल्ड छ 4/12 चाहिँ फिल्ड पार्ट भयो ठिक छ। त्यसै गरी अर्को भनेको फ्र्याक्सन अफ एम्टी पार्ट भनेको कति छ यहाँनिर 8/12 हुन्छ 12 मा 12 पोर्सन चाहिँ के छ त एम्टी छ है भनेर भन्न खोजिरहेको छ यहाँनिर ठिक छ। यसपछि हामी केही वर्ड प्रब्लम्सहरू हेर्छौँ यहाँनिर क्वेसनमा के छ हाम्रो वर्ड प्रब्लम्स छ। वर्ड प्रब्लम्स चाहिँ भनेर लेखेँ त मैले वर्ड प्रब्लम्स। पहिलो क्वेसन के छ यहाँनिर लालदेव इट्स 4/7 पार्ट्स अफ अ होल ब्रेड 4/7 पार्ट्स अफ ए होल ब्रेड ठिक छ 4/7 पार्ट्स अफ होल ब्रेड। अनि पहिलो क्वेसन के छ भने हाम्रो इन हाउ मेनी पार्ट्स इज द ब्रेड डिभाइडेड इन हाउ मेनी पार्ट्स इज द ब्रेड डिभाइडेड भनेर भनिरहेछ। यहाँ पहिलो क्वेसन के सोधिरहेछ हेर्नुहोस् त क्वेसन एन्सर भनेको माथि हाम्रो फ्र्याक्सनकै पोर्सनमा छ हैन। कहिलेकाहीँ भनिन्छ नि प्रश्नभित्रै उत्तर हुन्छ भन्ने कुरा सुन्नु भएको छ ल तपाईँले। यहाँनिर अब 4/7 पार्ट्स भनेर दिएको छ यसमा तपाईँले थोरै ध्यान दिनुपर्ने हुन्छ है। यहाँनिर 4/7 पार्ट्स दिइसकेपछि पहिलो क्वेसनले के सोधिरहेको छ इन हाउ मेनी पार्ट्स द ब्रेड इज डिभाइडेड। हामीले के भनेको थियौँ डिनोमिनेटरले जेनरली टोटल नम्बर अफ पार्ट्सलाई डिनोट गर्छ हैन। डिनोमिनेटरले टोटल नम्बर अफ पार्ट्सलाई डिनोट गर्छ त्यही भएर हामीले के लेख्न सक्छौँ हेर्नुहोस् त डिनोमिनेटरमा 7 छ भनेपछि हामीले के लेख्न सक्छौँ इन 7 पार्ट्स अथवा अलिकति अझै बुझ्ने तरिकाले लेख्दा द ब्रेड इज डिभाइडेड इन्टु 7 पार्ट्स भन्न सकिन्छ ठिक छ। ब्रेडलाई चाहिँ हामीले 7वटा पोर्सनमा डिभाइड गऱ्यौँ अरे। नेक्स्ट के छ हाउ मेनी पार्ट्स डज ही इट हाउ मेनी पार्ट्स डज ही इट कति पार्ट चाहिँ उसले खान्छ भनेर सोधिरहेछ र लालदेवले चाहिँ 4वटा पार्ट खाएको रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। 7वटा पार्टमा डिभाइड गरेको छ 7वटा पार्टमा 4वटा पार्ट उसले खाएको छ हैन। लालदेव इट्स भनिसकेपछि तलको पोर्सनले टोटल पोर्सन भन्यो माथिको पोर्सनले खाएको पोर्सन भन्यो। हाउ मेनी पार्ट्स डज इट ही इट्स 4 पार्ट्स अफ अ होल ब्रेड भयो है। थर्डमा हामीले के सोधिरहेको छ यहाँनिर थर्डमा हाउ मेनी वाट इज द फ्र्याक्सन अफ द पार्ट्स रिमेन्ड
वाट इज द फ्र्याक्सन अफ पार्ट्स रिमेन भनेर भनिरहेछ हैन। वाट इज द फ्र्याक्सन अफ पार्ट्स रिमेन। जस्तै हामीले अब अगाडि हेरौँ है त। जम्मा चाहिँ ब्रेडको कतिवटा पार्ट थियो, 7 पार्टमा डिभाइड गरेका थियौँ। 4 पार्ट लालदेवले खायो भने 4वटा भाग 7 पार्टमा डिभाइड गरेको कुराको के त 7 पार्टमा डिभाइड गरेको कुराको 4वटा पार्ट चाहिँ खाइयो भने बाँकी कति हुन्छ त भन्दा 3वटा पार्ट बाँकी रह्यो हैन। 4वटा स्याउको टुक्रा छ भने तपाईँले 2वटा टुक्रा खानु भन्दा 2टा बाँकी हुन्छ नि, हो त्यस्तै त कुरा भयो यहाँ। 7वटा पार्ट छ, तपाईँले 4वटा पार्ट खानु भने बाँकी कति पार्ट भयो, 3वटा पार्ट भयो भनेपछि 7मा 3 बाँकी छ भने हामीले के लेख्न सक्छौँ यहाँनिर 3/7 पार्ट्स अफ ब्रेड रिमेन्ड भनेर भन्न सकिन्छ। ठिक छ। यसले के भन्न खोज्यो त भन्दा हाम्रो 7 पार्टमा चाहिँ 3 पार्ट बाँकी छ है, अरू चाहिँ सबै सकिसक्यो भन्ने कुरा हो। ठिक छ। 7वटा पार्ट थियो, 4वटा पार्ट खायो र बाँकी रह्यो कति त 3/7 पार्ट चाहिँ के भयो त बाँकी रहन गयो हैन। यही त हाम्रो क्वेसनले सोध्न खोजेको, यसरी बुझ्न सकिन्छ है। त्यसपछि अर्को क्वेसन हेरौँ यहाँनिर 13 of the total students of class 13 of the total students of class 4 come to school by bus and 15 by वाकिङ हैन। क्वेसनले के भनिरहेछ भन्दा एउटा टोटल नम्बर अफ स्टुडेन्ट्स छन् हैन। टोटल नम्बर अफ स्टुडेन्ट्समा चाहिँ 13 जना बसमा आउँछन् र 15 जना हिँड्दै आउँछन् भनेर सोधिरहेछ। वाट इज द फ्र्याक्सन of students coming by bus। ठिक छ। क्वेसनले के भन्यो त हामीलाई क्वेसनले के दिइरहेछ 13 अफ द टोटल स्टुडेन्ट्स कम टु स्कुल बाई बस र 15 बाई वाकिङ। ठिक छ। के भयो त यहाँनिर 13 जना चाहिँ बसबाट आउँछन् र 15 जना चाहिँ हिँड्दै आउँछन् भनिरहेछ हैन। 13 जना बसबाट आउँछन्, 15 जना हिँड्दै आउँछन् भनेपछि कति पार्ट अथवा कति फ्र्याक्सन अफ स्टुडेन्ट्स चाहिँ हिँड्दै आउँछन् भनेर सोधिरहेछ यहाँ हैन। कति फ्र्याक्सन अफ स्टुडेन्ट्स चाहिँ हिँड्दै आउँछ भनेर सोधिरहेछ है। ल अब यो क्वेसनलाई हामीले कसरी गर्न सक्छौँ त भन्दा सुरुमा हामीले डिनोमिनेटर भेट्नुपर्ने हुन्छ हैन। सुरुमा हामीले डिनोमिनेटर भेट्नुपर्ने हुन्छ। हामीले डिनोमिनेटर भेटेनौँ भने त अब फ्र्याक्सनमा त लेख्न सकिँदैन हैन। डिनोमिनेटर नभेटे फ्र्याक्सनमा लेख्न सकिँदैन। त्यो भएर सुरुमा डिनोमिनेटरको एक्सप्रेसन गर्नु पर्यो हैन। सुरुमा त डिनोमिनेटर भेट्नको लागि टोटल नम्बर भेट्नुपर्ने हुन्छ हैन। डिनोमिनेटर भेट्नको लागि टोटल नम्बर भेट्नुपर्ने हुन्छ। टोटल नम्बर हामीले कसरी भेट्न सक्छौँ, यहाँ 13 जना स्टुडेन्ट्स बसमा आउँछ भनेको छ, 15 जना हिँडेर आउँछ भनेको छ हैन। 13 अफ द टोटल स्टुडेन्ट्स अफ क्लास 4 कम टु स्कुल बाई बस एन्ड 15 बाई वाकिङ भनेर भनिरहेछ हैन। भनेपछि 13 जना बसमा 15 जना हिँड्दै, यो दुईटालाई जोड्यो भने हामीले टोटल नम्बर अफ स्टुडेन्ट्स पाउँछौँ। किनभने यस्तो स्टुडेन्ट्स कोही छैन जो प्लेनबाट आउँछ त्यस्तो त भनेको छैन हैन। कोही स्टुडेन्ट्स पानी तैरेर आउँछ त्यस्तो पनि भनेको छैन। यहाँनिर त भनिरहेछ टोटल स्टुडेन्ट्समा 13 जना बसबाट आउँछन्, अरू भनेको हिँड्दै आउँछन्। अरू स्टुडेन्ट्स कुन तरिकाले आउँछन् त्यस्तो केही पनि भनेको छैन। यहाँबाट हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा बसमा आउने र हिँड्दै आउने चाहिँ जतिजना यहाँ दिएको छ त्यो नै क्लास 4 को टोटल नम्बर अफ स्टुडेन्ट्स हो भनेर बुझ्नुपर्छ। अब यहाँनिर 13 र 15 हामीले जोड्यौँ भने कति हुन्छ 28 हुन जान्छ। 13 र 15 जोड्दा कति हुन्छ यहाँनिर 28 हुन्छ। सुरुमा यहाँनिर टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको कति भयो 28 हुन गयो।
28 टोटल नम्बर अफ स्टुडेन्ट्स भयो। अब वाट फ्र्याक्सन अफ स्टुडेन्ट्स कमिङ बाई बस भन्दाखेरि जम्मा जम्मी यहाँनिर टोटल नम्बर अफ स्टुडेन्ट्स भनेर लेखौँ। टोटल नम्बर अफ स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको के छ 28 भनेर छ हैन। र स्टुडेन्ट्स कमिङ बाई बस, स्टुडेन्ट्स कमिङ बाई बस भनेको 13 छ भनेपछि फ्र्याक्सन अफ स्टुडेन्ट कमिङ बाई बस, फ्र्याक्सन अफ स्टुडेन्ट्स कमिङ बाई बस भनेको के हुन्छ त यहाँनिर 13 डिभाइडेड बाई 28 चाहिँ फ्र्याक्सन अफ स्टुडेन्ट्स कमिङ बाई बस भनेर हुन्छ है। नेक्स्ट के छ यहाँनिर हाम्रो सेकेन्ड पोर्सनमा हाम्रो के छ भन्दाखेरि वाट इज द फ्र्याक्सन अफ स्टुडेन्ट्स कमिङ अन फुट, वाट इज द fraction of student coming on foot भनिरहेछ यहाँनिर ठिक छ। अब कति फ्र्याक्सन अफ स्टुडेन्ट्स चाहिँ फुटबाट आइरहेछन् भनेर सोधिरहेछ यहाँनिर। अब टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको कति छ 28 भनेर छ है। त्यसै गरी स्टुडेन्ट्स कमिङ बाई फुट भनेको कति छन्, फुटबाट आउने 15 जना छन् हैन। 15 जना फुटबाट आइरहेछन् भनेपछि यहाँनिर के लेख्न सक्यो, फ्र्याक्सन अफ स्टुडेन्ट्स कमिङ बाई फुट भनेको चाहिँ के लेख्नु पर्यो, जम्मा जम्मी 28 जना विद्यार्थी छन् र 15 जना चाहिँ केबाट आइरहेछन्, हिँड्दै आइरहेछन् भन्ने कुरा भयो हैन। 15 जना विद्यार्थी चाहिँ हिँड्दै आइरहेछन्, अरू चाहिँ जे होस् अब बसमा आइरहेछन् हैन। त्यो कुराहरू बुझ्न सकिन्छ यहाँबाट। त्यसै गरी अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ भने देयर आर 21 मार्बल्स इन अ ब्याग, देयर आर 21 मार्बल्स इन ए ब्याग, जम्मा जम्मी 21 वटा मार्बल छ। 10 of them are red, 10 of them are red and the rest are blue, and the rest are blue छ। what fractions of them are red and blue, what fractions of them are रेड एन्ड ब्लू भनिरहेछ है ठिक छ। यहाँनिर क्वेसन त बुझिन्छ। हामीले के भन्यौँ भने जम्मा जम्मी हामीसँग 21 वटा मार्बल छ ठिक छ। जम्मा जम्मी हामीसँग कतिवटा मार्बल छ त 21 वटा मार्बल छ। त्यसमा के छ त 10 वटा चाहिँ रेड छ हैन, 10 वटा रेड छ र रेस्ट चाहिँ ब्लू छ। भन्न खोजेको के हो, 21 वटा मार्बलमा 10 वटा रेड छ र 10 मा अब 21 मा 10 घटायो भने 11 हुन्छ। 11 वटा मार्बल चाहिँ के छ त ब्लू छ भनेपछि वाट फ्र्याक्सन्स अफ देम आर रेड एन्ड ब्लू भनेर भनिरहेछ ठिक छ। वाट फ्र्याक्सन्स अफ देम आर रेड एन्ड ब्लू भनेर यहाँनिर सोधिरहेछ। सजिलो छ ल। क्वेसन्स टोटल नम्बर अफ मार्बल्स लेखौँ सुरुमा। टोटल नम्बर अफ मार्बल्स हैन, कतिवटा मार्बल्स छ 21 वटा मार्बल्स छ र टोटल नम्बर अफ रेड मार्बल्स लेखौँ। टोटल नम्बर अफ रेड मार्बल्स भनेको कति छ 10 छ हैन। त्यसै गरी टोटल नम्बर अफ ब्लू मार्बल्स, टोटल नम्बर अफ ब्लू मार्बल्स कति छ त 21 माइनस 10 गर्नु पर्यो। 21 माइनस 10 भनेको 11 हुन जान्छ हैन। 21 माइनस 10 भनेको कति भयो त्यहाँ 11 हुन गयो। अब यहाँनिर हामीले के लेख्नु पर्यो त फ्र्याक्सन अफ रेड मार्बल्स, फ्र्याक्सन अफ रेड
मार्बल्स भनेको के छ त यहाँनिर अब जम्मा जम्मी टोटल नम्बर अफ मार्बल्स 21 छ र टोटल नम्बर रेड मार्बल्स कति छ 10 छ भने चाहिँ 10/21 भयो। त्यसै गरी फ्र्याक्सन अफ ब्लू मार्बल्स, फ्र्याक्सन अफ ब्लू मार्बल्स भनेको कति छ 21 छ, यहाँनिर माथि 11 छ हैन। यसरी हामीले भेट्न सक्यौँ यो क्वेसनको एन्सर पनि है। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त, वाट फ्र्याक्सन अफ द नेम्स अफ डेज, वाट फ्र्याक्सन अफ द नेम्स अफ days starts with the letter S in a week। ठिक छ, हामीले यहाँनिर के भनेको छौँ, वाट फ्र्याक्सन अफ द नेम्स अफ डेज स्टार्ट्स विथ द लेटर एस इन अ विक भनेर भनिरहेछ है। यहाँनिर अब के गर्ने भनिरहेछ त यसले, नेम्स अफ डेज स्टार्ट्स विथ द लेटर एस इन अ विक। जम्मा जम्मी हामीसँग 7 डेज छ है। सुरुमा हामीले के लेख्नु पर्यो त, टोटल नम्बर अफ डेज लेख्नु पर्यो है। टोटल नम्बर अफ डेज भनेर लेख्ने, टोटल नम्बर अफ डेज 7 हुन्छ। तपाईँले नेपालीमा गर्नुभन्दा काम छैन, नेपालीमा अब आइतबार सोमबार भन्नु भने त एसबाट स्टार्ट भएको केही पनि हुँदैन हैन। त्यसैले इङ्ग्लिसमा चाहिँ गर्नु होला है। इङ्ग्लिसमा गर्दा के छ त, अब एउटा सन्डे आउँछ, मन्डे त एमबाट स्टार्ट भयो, ट्युसडे टीबाट स्टार्ट भयो, वेडनेसडे डब्लुबाट स्टार्ट भयो, थर्सडे टीबाट स्टार्ट भयो, फ्राइडे यफबाट स्टार्ट भयो र स्याटरडे हैन। छुट्टीको दिनहरू चाहिँ यसबाट आउँदो रहेछ हैन। अरूतिर छुट्टी सन्डे हुन्छ, अरूतिर स्याटरडे हुन्छ है, मिलाएर राखे जस्तो छ। ल एसएसबाट स्टार्ट हुने 2 डेज रहेछ भनेपछि डेज स्टार्टिङ विथ यस, डेज स्टार्टिङ विथ यस भनेको कति रहेछ त, 2वटा डेज रहेछ भनेपछि यहाँनिर हामी के लेख्न सक्छौँ, फ्र्याक्सन अफ डेज, फ्र्याक्सन अफ डेज स्टार्टिङ विथ लेटर एस इन ए विक इक्वल्स टु के भन्न सकिन्छ, टोटल नम्बर अफ डेज 7 छ, माथि 2 आयो भने चाहिँ 2/7 हुने भयो हैन। 2/7 चाहिँ हामीलाई के दिने भयो त, टोटल नम्बर अफ डेज स्टार्टिङ विथ लेटर्स एस इन अ विक भन्ने कुराहरू दिन सक्छ यसले। ठिक छ, ल यो कुराहरू आयो यहाँनिर। यहाँनिर हामीले के हेऱ्यौँ त भन्दा, एउटा रिभ्यू गऱ्यौँ हैन, फ्र्याक्सन्सको थोरै रिभ्यू गऱ्यौँ, के रहेछ त फ्र्याक्सन्सहरूमा हैन। जस्तै त्यसपछि न्युमेरेटर्स र डिनोमिनेटर्स भन्ने भयो हैन। त्यसपछि अर्को के हेऱ्यौँ त, फ्र्याक्सन अफ पार्ट अफ अ होल भनेर हेऱ्यौँ। त्यसपछि अर्को वर्ड प्रब्लम्सहरू हेऱ्यौँ हामीले है। ठिक छ, ल आजको लागि हामी यहीँसम्म हेर्छौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भयो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।